complete artist magazine you artistcover.com. आर्टिस्टकभर.com हेरेर बस्नु भएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छौँ। आर्टिस्टकभरमा विभिन्न चलचित्रका रिभ्यू दिने क्रममा आज पनि हामी राजधानीको कुमारी हलमा आएका छौँ। यहाँ आइरहँदाखेरि चलचित्र गाजा बाजा प्रदर्शन भइरहेको छ र सँगै हामी दर्शकसँग बसेर चलचित्र पनि हेरेका छौँ। सँगै चलचित्र युनिट पनि छ, चलचित्रका निर्माता निर्देशक पनि सँगै आउनुभएको छ। केही जानकारी दिउँ, करिब 2 वर्ष अगाडि निर्माण भएको यो चलचित्र चलचित्रकै नामकै कारणले गर्दा रोकिएर बसेको थियो। चलचित्रको नाम गाजा राख्न हुँदैन भनेर सर्वोच्च अदालतसम्म यसको मुद्दा चलेको थियो। अन्ततः मुद्दा जितेर चलचित्रको नाम गाजा बाजा नै रहन गयो र प्रदर्शनमा आएको छ। यसै फेरिमा चलचित्रभित्र 2 युवाहरू गाँजाको लतमा परेका हुन्छन् र गाँजा खानु हुँदैन भन्ने सन्देश दिन खोजिएको छ यो चलचित्रले। हामी यहाँ छौँ, यहाँ कुराकानी गर्छौँ चलचित्र युनिटसँग, त्यसै गरी चलचित्रका चलचित्र हेर्नुभएका अन्य दर्शकसँग पनि कुराकानी गर्छौँ। हामीसँगै रहनुहोला। ओके, चलचित्र भर्खरै हेरेर निस्केका छौँ, राम्रो प्रतिक्रिया आएको छ। डाइरेक्टर र निर्माता सँगै हुनुहुन्छ, दुवैलाई स्वागत। हजुर, धन्यवाद। प्रतिक्रिया आयो अहिले हेर्नु, खोइ अब त्यो त दर्शकलाई सोध्नुपर्छ होइन। हामीलाई चाहिँ रमाइलो लागिरहेको छ। जस्तो म हिजो थिएटरमा बसेर हेरेँ, फर्स्ट टाइम मैले थिएटरमा हेरेँ हो, नै पनि अब प्रिभ्यूहरू हेरिरहेको थिएँ अनि अडियन्स इन्ट्रेक्ट गरिरहेको थिएँ फिल्मसँग। त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट थियो अनि अडियन्सहरू इन्जोय गर्दाखेरि रमाइलो लाग्दो रहेछ एकअर्थमा, त्यो पनि भइरहेको थियो। 2 युवाहरू गाजाकै खोजीमा हिँड्दा हेर्दाखेरि चलचित्र आँखा झिमिक नगरिदिनु, अब के होला भनेर अलिक मजा आउने पार्ट छ कि। खास यही विषय नै उठाउनु तपाईँले कसरी सोच्नुभयो? अहिले मलाई सानो सानो कुराहरूले फेसिनेट गर्छ हेर्नु है। अब एकदम भ्याङ्क, हुन त सानो के ठुलो के भन्ने, यसभित्र बिम्बमा थुप्रै ठुला कुराहरू लुकेका छन् होइन। अन्त्यमा एउटा क्वेसन मार्कै छोडेको छ यो देशको सिस्टमलाई होइन, पोलिटिसियनहरूलाई एउटा क्वेसन मार्क छोडेर गएको छ नि त यो होइन। भनेपछि अब तर सानो कुराबाटै सुरुवात हुन्छ, सानै मान्छेहरूबाट सुरुवात हुन्छ भन्ने कुराहरू होइन, के भनौँ होइन। अब निर्माजी गोमाजीलाई कुराकानी गर्दाखेरि पैसाकै कुराकानी आउँछ, लगानी के छ तपाईँ आफ्नो मनमा, लगानी उठाउने नाफा कमाउने? एकदमै म निर्धक्क छु, एकदम ढुक्क छु। अब अर्को जति पनि बनाउनु थाल्नु भएको छ होइन, आजको अब शनिबार भइसकेको छ, यो एभरेज त लगभग थाहा हुन्छ नि, यतिमा रेसियोमा गयो है राम्रै होला भन्ने, कस्तो भएको छ आजको दिनसम्म? अहिलेसम्म त हाम्रो एकदमै राम्रो नै गइरहेको छ, अझ बढी नै जान्छ भन्ने ठुलो आशा गरेको छ मैले। आज चाहिँ अब मल्टिप्लेक्सेसहरूमा चाहिँ राम्रो रेस्पोन्स छ होइन, अब थिएटरमा अडियन्सहरूको पनि चाप बल्ल बढ्दैछ। हामी अलिकति पब्लिसिटीमा अलिकति हामीहरू हामीलाई थाहा भएन भनौँ भने, अब एकदम पछाडि भन्दा पनि अब हामी त्यति धेरै जानकारी भएन होला, अथवा हामी धेरै बजेट भएन होला हामीसँग त्यस्तो लाग्यो होइन। तर पनि हामीलाई आशा छ कि जसले फिल्म हेरेर निस्किनुहुन्छ उहाँलाई एटलिस्ट राम्रो लाग्यो भने या नराम्रो लाग्यो भने पनि होइन, उहाँहरूले यो कुराहरू गरिदिनु भयो भने पनि अब अडियन्सको चासो अझै बढ्छ, रिच बढ्छ भन्ने कुरामा चाहिँ हामी विश्वास छौँ। तपाईँ मिडियाहरू सबैलाई राम्रो लाग्यो भन्ने कुरा गर्दा नै म एकदम उत्साहित छु होइन। चलचित्र राम्रो भइसकेपछि माउथ पब्लिसिटीले पनि बढिहाल्छ, दिनका दिन राम्रो भइहाल्छ। ओके, थोरै अगाडिको कुराकानी गरौँ। 2 वर्षभन्दा अगाडि बनेको चलचित्र र टाइटलकै कारणले गर्दाखेरि अदालतमा पुगेर विभिन्न जेल गर्दै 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 जेलमा पर्दा पर्दै आज आयो होइन, कस्तो भइरहेको छ मनमा चाहिँ जितेर आउँदाखेरि? एकदम हार जित भन्दा पनि 2 वर्ष त अब अगाडि त होइन, 2 वर्षदेखि नै बनिनै रहेको थियो होइन, बनाइ नै रहेको थियौँ हामीले। तर आफूले गरेको काम जुन चाहना होइन, बनाउने चाहना थियो, बनाउन बनायौँ होइन हामी सबै मिलेर, अनि देखाउने चाहना थियो होइन, जुन देखाउनलाई थिएटरसम्म आइपुग्न पनि गाह्रो थियो, हामीलाई धेरै रोक्ने कोसिसहरू प्रयासहरू भएका थिए। र त्यहाँसम्म आइपुग्दाखेरि त अब हामी एउटा एकदम इमोसनल मोमेन्ट थियो होइन, म एकदम इमोसनल भएको थिएँ कि मलाई हुन्छ, म रियाक्टै गर्न सकिरहेको थिएन कि मेरो फिल्म फाइनली थिएटरमा आउने भयो भन्ने कुरा होइन। एक हदमा गएर त हामीलाई के भन्दाखेरि, अब थिएटरमा राखिदिएको छौँ, जति अडियन्स आएर हेरे पनि हामीलाई त देखाउने मौका त पायौँ नि त भन्ने चाहिँ इमोसनल मोमेन्ट थियो। हामी सबैलाई त्यही थियो होला, प्रड्युसरहरूलाई पनि त्यही थियो होला कि फाइनल्ली हामी थिएटरमा आयौँ भन्ने चाहिँ थियो।
शुभकामना तपाईँ दुईजनालाई अथवा तपाईँको युनिटलाई. थ्याङ्क यू सो मच. धन्यवाद. तपाईँलाई कस्तो लाग्यो? कति इन्जोय गर्नुभयो? सोचेको हुन्छ नि धेरै. कस्तो प्रतिक्रिया पाउनुभयो त यसमा फिल्म प्रदर्शन भइसकेपछि होइन? जति पनि हेरे हेरिसकेपछि मेरो बरोमा चाहिँ अब आमाबाट चाहिँ माया गर्नुभएको छ सबैले होइन. सबैले सुखमा पाइया छ, माया पाइया छ, मुभी राम्रो गइरहेछ. कन्टेन्टलाई कसरी हेरिरहेको छन् दर्शकले? कन्टेन्टलाई इन्जोय इन्जोय गरेको छ. हामी रमाइलो छ. दर्शकले फिल्मसँग इन्टरेक्ट गरिरहेको देख्छौँ हामी होइन. जस्तो हामी साथीहरूसँग बसेर कुरा गर्दाखेरि साथीहरूले हँसाउँछ अनि हामी हाँस्छौँ, फेरि हामीले केही भन्छौँ, त्यस्तो इन्टरेक्सन भइरहेछ. खासै धेरै नभनौँ क्या, किनकि फिल्मले नै भनिरहेछ होइन. ठिकै छ, रमाइलो भइरहेछ. गुड एक्सपिरियन्स. उहाँलाई कस्तो लाग्यो? होइन, भेरी इन्टरटेनिङ, एकदमै रमाइलो छ. भोलि राजा बाजा पुरै इन्टरटेन गरेँ मैले. सब फुल राउन्ड लाइक हाँसे भाँसे थिएँ. धेरै कुराहरू अलिक युथलाई जुन किसिमको एउटा छ राजा बाजा टाइटल छ त्यही अनुसारको मुभ गराउनु भएको छ. कङ्ग्रेचुलेट भन्न चाहन्छु प्रड्युसर डिरेक्टर सबैलाई, होल टिमलाई. भेरी नाइस मुभी. सुशीलसँग तपाईँले फिल्म गरिरहनु भएको छ अहिले, उहाँकै कामको लागि हेर्न भनेर आउनु भएको थियो? अभियसली लाइक सँगै काम पनि गरिरहेको छ सुशीलसँग, र यो पनि त्यही हिसाबले आएको. र एकदम राम्रो काम गरेको छ सुशील, र होल टिमले नै राम्रो काम गरेको छ, र अहिले रणवीरमा पनि एकदम राम्रो काम गरिरहेको छ सुशील. फिल्मले उठाएको विषयवस्तुमा चाहिँ तपाईँको केही? यो अहिलेको करेन्ट कन्टेन्टमै हो, जुन इस्युजहरू समाजमा हुने इस्युजहरूलाई नै फिल्मलाई जुन एउटा स्क्रिप्टिङ गर्नु भएको छ, विच इज रियली रेलिभेन्ट. अहिलेको रियालिटी बेसमै छ. ओभरअल राम्रै छ. थ्याङ्क यू. पुरा डन भन्नुभएको छ होइन? हजुर, त्यस्तै कस्तो पाउनु भएको छ दर्शकबाट चाहिँ? हजुर, राम्रो हुनुभएको छ. सबैले हेर्ने जति सबैले त्यो पात्रको रविनको होइन, रविनको ठिक छ.